ल आज चाहिँ हामी यहाँ एसी सर्किटको एउटा इम्पोर्टेन्ट डेरिभेसन गर्न गइरहेको छौँ होइन। यो चाहिँ पहिला धेरै नै आएको छ क्या, धेरै पहिला मतलब नै यहाँ धेरैचोटि आइसकेको क्वेसन हो। वाट इज एलसिआर सर्किट, डिराइभ द कन्डिसन फर द रिजोनेट फ्रिक्वेन्सी फर द एलसिआर सिरिज सर्किट वेन एन्ड एसी सप्लाई भनेर छ होइन। यो चाहिँ हाम्रो क्वेसन हो क्या, यो चाहिँ हाम्रो 5 मार्क्समा क्वेसन सोध्न सक्छ ग्रुप बीमा चाहिँ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो ओल्ड इज गोल्डमा पनि तपाईँहरूको यो देखेको छ होला होइन। यो चाहिँ तपाईँहरूलाई म सबैभन्दा सुरुमा चाहिँ यहाँ वाट इज एलसिआर सर्किट, द सर्किट विच कन्टेन्ट्स द इन्डक्टर क्यापेसिटर एन्ड रेसिस्टर इज इन अ सिरिज कन्डिसन इट्स कल्ड एलसिआर सर्किट। यो चाहिँ म बुझाइदिन्छु सबैभन्दा सुरुमा चाहिँ होइन। यो हामीले डेरिभेसन पनि अनि सबैभन्दा यो एल भनेको छ नि, यहाँ हामीलाई चाहिँ एल भनेको चाहिँ यसलाई इन्डक्टेन्स भन्छ क्या। अनि यसलाई चाहिँ हामी यस्तो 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 छ नि, यो अलि यस्तो यस्तो घुमे यस्तो यस्तो छ भने चाहिँ हामी यस्तोलाई चाहिँ इन्डक्टेन्स भन्छौँ होइन। अनि यस्तो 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 यो यस्तोलाई चाहिँ रेसिस्टेन्स भन्छौँ। अनि यो चाहिँ हाम्रो एउटा यो दुइटै ब्यालेन्समा छ भने चाहिँ, यो दुइटै बराबरी छ भने चाहिँ यसलाई चाहिँ हामी क्यापेसिटेन्स भन्छौँ ल। यो चाहिँ राम्रोसँग ब्यालेन्स छैन है, यो तल यो माथि दुइटै बराबरी हुनुपर्छ ल। यो चाहिँ हो, यस्तोलाई चाहिँ क्यापेसिटेन्स भन्छौँ। अनि यस्तो यिनीहरू चाहिँ हाम्रो पुरै सिरिजमा छ भने चाहिँ हामी एलसिआर सर्किट भन्छौँ भनेर लेखेको छ। मैले चाहिँ यहाँनिर त्यही लेखेको छु। द सर्किट विच कन्टेन्स द इन्डक्टेन्स भनेको एल भइहाल्यो, अनि क्यापेसिटर भनेको सी भइहाल्यो, अनि रेसिस्टेन्स भनेको आर भइहाल्यो होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एलसिआर भनेर। अनि यो चाहिँ हाम्रो सिरिजमा छ नि त, त्यही भएर चाहिँ अनि यसलाई चाहिँ हामी एलसिआर सर्किट भन्छौँ। यो यहाँनिर त्यही लेखेको छु है मैले, वाट इज एलसिआर सर्किट भनेर। यो चाहिँ हाम्रो 1 मार्क्समा भइहाल्यो। अनि तपाईँहरूलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले यहाँ लेखिसकेको छु, एल भनेको इन्डक्टर हुन्छ, अनि सी भनेको क्यापेसिटर, अनि आर भनेको रेसिस्टेन्स हुन्छ होइन। अनि सबैभन्दा सुरुमा यहाँ तपाईँहरूले यहाँ एउटा फिगर बुझ्नु ल। फिगर बुझ्नु भन्दा नि यहाँ तपाईँहरूलाई मैले यहाँ गर्दैछु, यहाँ छ होइन। यो त चाहिने त होइन, तपाईँहरूलाई बुझाउनलाई चाहिने हो। यो चाहिँ मैले के भनेको छु भने तपाईँहरूलाई भर्खर सबै क्यापेसिटी यिनीहरू चाहिँ रेसिस्टेन्स क्यापेसिटेन्स इन्डक्टर चाहिँ तपाईँहरूलाई सिरिजमा हुन्छ भनिसकेपछि एउटा सिरिजमा यो फिगर बनाउनु पऱ्यो होइन। यहाँ चाहिँ मैले बनाइसकेको छु। अनि यसलाई चाहिँ फिगर बनाइसकेको छ। यहाँ चाहिँ हाम्रो भी भोल्टेज गएको छ होइन। अनि भी भोल्टेज गइसकेको छ भने अनि यहाँनिर भी भोल्टेज गएको छ, त्यही भएर यहाँनिर चाहिँ भिएल लेखेको छु यहाँनिर मैले भिएल। अनि त्यही भिएल भिसी होला, यो चाहिँ भिसी हो। यो चाहिँ मैले यो पढि नै भयो, यो भिसी हो यो क्यापेसिटेन्सको। अनि यो चाहिँ हाम्रो भिआर भइहाल्यो, अनि यो भिएल भयो होइन। अनि यहाँ मैले यो एक्सप्लेनेसनमा चाहिँ त्यही लेखेको छु यहाँनिर। RB the resistance, LB the pure inductance, and the CB the capacitance are connected in a series to the source of alternative EMF as shown in the figure भनेर भनेको छ होइन। यो चाहिँ मैले त्यही भयो, तपाईँहरूले यो भन्दा नि यहाँ चाहिँ हाम्रो यो फेजर डायग्राम भनेर भन्छ, यो चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट हो है। तपाईँहरूलाई चाहिँ यो थाहा पाउनुभन्दा अगाडि चाहिँ सुरुमा यहाँनिर मैले के लेखेको छु, इन्डक्टेन्सले चाहिँ प्रोड्युस गर्छ, यति चाहिँ तपाईँहरूलाई याद नै गर्नुपर्ने छ होइन। इन्डक्टेन्सले प्रोड्युस गर्छ, क्यापेसिटरले एब्जर्भ गर्छ, क्यापेसिटेन्सले एब्जर्भ गर्छ, र रेसिस्टेन्सले रेसिस्ट गर्छ भनेर तपाईँहरूलाई याद नै गर्नुपर्ने छ यिनीहरू चाहिँ होइन। यो याद गऱ्यो भने चाहिँ तपाईँहरूलाई अब यति गरिसकेपछि यो डेरिभेसन आयो बुझ्नु के ल। के अरे, इन्डक्टेन्सले प्रोड्युस, रेसिस्टेन्सले एब्जर्भ, र क्यापेसिटरले एब्जर्भ, अनि रेसिस्टेन्सले रेसिस्ट गर्छ भनेर बुझ्नुभयो होइन। अनि म चाहिँ यहाँ एउटा फेजर डायग्राम तपाईँहरूलाई अब गरेर देखाइदिन्छु। मैले चाहिँ के भनेको छु भने भर्खर चाहिँ यहाँनिर रेसिस्टेन्सले रेसिस्ट गर्छ भनिसकेपछि हाम्रो त नर्मल यहीँनिर भयो होइन। यो चाहिँ हाम्रो भिआर हो ल। अब भिआर त मैले लेखेको छु नि माथि त रेसिस्टेन्स भनेको, अनि यसलाई चाहिँ म भिआर लेख्छु है। अनि रेसिस्टेन्सले रेसिस्ट गर्छ, अनि यहाँ मैले के भनेको छु भने क्यापेसिटेन्सले चाहिँ क्यापेसिटेन्सले एब्जर्भ र इन्डक्टरले प्रोड्युस गर्छ भनेर भनेको। एब्जर्भ गर्छ भनिसकेपछि त हाम्रो तल हुन्छ नि त होइन। अनि यो चाहिँ क्यापेसिटेन्स भनेको चाहिँ हाम्रो तल हुन्छ यहाँ भिसी ल। अनि एब्जर्भ गर्छ, अनि अब प्रोड्युस गर्छ भनिसकेपछि माथि हुन्छ हाम्रो इन्डक्टेन्स भनेको मैले भिएल भनेर भनेको छु। हामी यललाई चाहिँ इन्डक्टेन्स भनेर मान्छौँ क्या है। यो चाहिँ भयो यस्तो। यो चाहिँ हाम्रो यस्तोलाई चाहिँ फेजर डायग्राम भनेर भन्छौँ होइन। अब यसलाई चाहिँ हामी यस्तो गरिदिउँ न, यहीँबाट सिधा गरिदिउँ है ल। मैले चाहिँ यहाँनिरको भिएललाई चाहिँ यहाँनिर यतातिर भिएल लेखेको थिएँ नि, यतातिरको भिएललाई चाहिँ यहाँ माथि लेखेको छु होइन, त्यही हो। अनि त्यसपछि मैले यो भिएल र भिआरलाई चाहिँ कनेक्ट यसरी गरेको छु है। तपाईँहरूलाई चाहिँ अब सबैभन्दा सुरुमा त यति भनेको त यो यति भनेको छ नि, यति भनेको त भिसी भयो नि त होइन। कति यो भनेको क्या, यति भनेको त भिसी भइहाल्यो होइन। अनि यति भनेको भिसी भएपछि अनि यो भनेको चाहिँ भिएल भयो होइन। यो भनेको त भिएल भयो नि। तब यहाँनिर चाहिँ हामी यतिलाई चाहिँ यो, अनि यति चाहिँ यो चाहिँ भिएल माइनस भिसी हुन्छ नि त होइन। तपाईँहरूले बुझ्नुभयो नि। यो तल मैले यो ब्लू गरेको चाहिँ ल, यो ब्लू गरेको जति चाहिँ भिसी भयो। अनि यो माथि सबैभन्दा माथि गरेको यो सबैभन्दा माथि गर्छु नि, यो चाहिँ हाम्रो सबैभन्दा माथि रातो गरेको छु नि, यसलाई चाहिँ हामी भिएल भन्छौँ। अनि यो त हामी यो भिएल यो भिसीलाई त फेरि माथि गर्दाखेरि त हाम्रो यो मैले यो रातो एरो गरिराखेँ नि, यो ग्रिनवाला हो, यो त हाम्रो भिएल माइनस भिसी हुन्छ नि त होइन। त्यही गरिएको क्या, यसलाई चाहिँ हामी भिएल माइनस भिसी भन्छौँ है। भिएल माइनस भिसी हो यो चाहिँ।
तपाईँहरूले यो याद गर्नु ल। यति यो याद गरिसकेपछि अब याद गर्नु मतलब एउटा तपाईँहरूले यो फेजर डायग्रामको लागि के गर्नु पऱ्यो भने यो कुन चाहिँ एब्जर्भ गर्छ, कुन चाहिँ प्रोड्युस र कुन चाहिँ रेसिस्ट भन्छ भनेर तपाईँहरूले थाहा पाउनुभयो। क्यापेसिटरले एब्जर्भ गर्छ, रेसिस्टेन्सले रेसिस्ट गर्छ रेसिस्टरले, र इन्डक्टेन्सले प्रोड्युस गर्छ भनेर तपाईँहरूले याद गर्नुभयो। याद गर्नु। अब तपाईँहरूलाई यति यो हाइट यो आर भिएल माइनस भिसी हुन्छ भनेर थाहा पाउनुभयो होइन। यो हाइट त भिएल माइनस भिसी हुन्छ भनेर थाहा पाउनुभयो भनेपछि त यो पनि त त्यही त भयो नि त। यो साइडको पनि त भिएल माइनस भिसी त हुन्छ नि होइन। यो पनि हाम्रो भिएल माइनस भिसी लेख्नु ल यहाँनिर पनि। यो साइडलाई पनि हामीले भिएल माइनस भिसी भनेर गरिदिइसक्यौँ यो साइडलाई पनि होइन। अब यहाँ चाहिँ हामी के गर्छौँ भने यो यस्तो अब चाहिँ हामी यहाँनिरबाट यसो लान्छौँ होइन। यसलाई यो इरेजर भएछ है, इरेज भएछ। अब यसलाई चाहिँ हामी यहाँबाट कनेक्ट गर्छौँ भने यो त हाम्रो हाइपोटेन्युस भयो होइन। यहाँनिर चाहिँ हाम्रो यो आई करेन्ट गइरहेको हुन्छ। यहाँनिर चाहिँ फेरि तपाईँहरूलाई यहाँ आई करेन्ट यो गइरहेको हुन्छ अनि यो हाइपोटेन्युस भइहाल्यो। अनि यो पर्पेन्डिकुलर हुन्छ, यो हाम्रो यो पर्पेन्डिकुलर हुन्छ अनि यो हाम्रो बेस हुन्छ होइन। मैले चाहिँ यहाँनिर त्यही गरेको छु। तपाईँहरूले अब के गर्नु देख्न सक्नुहुन्छ यहाँनिर यो हाइपोटेनियस भनेको त यहाँनिर त हाम्रो भी हुन्छ नि त होइन। अनि यहाँनिर भी भइसकेपछि त यो हाम्रो पर्पेन्डिकुलर त भिएल माइनस भिसी हुन्छ। यहाँ पर्पेन्डिकुलर त हाम्रो भिएल माइनस भिसी हुन्छ। अनि यहाँ हाम्रो आई त भइहाल्छ होइन, भिआर भइहाल्यो। यो आई त किनभने त यो त हाम्रो पुरै होलको लागि हो नि त, यो भिआर त पुरै होलको लागि भयो नि त होइन। यहाँनिर मैले त्यही गरेको छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर मैले अनि यो चाहिँ भी एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर भनेर गरेको छु यसको लागि होइन। एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। हाम्रो चाहिँ एच भनेको चाहिँ यो भइहाल्यो, एच भनेको चाहिँ यो भी भनेर भइहाल्यो, अनि पी भनेको यो भइहाल्यो, अनि बी भनेको यो भइहाल्यो। एउटा ट्रायङ्गल भन्छ होइन। त्यही गरेको छु मैले एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर गरेर। अनि यो चाहिँ भीको स्क्वायर चाहिँ मैले काटेर यतातिर चाहिँ रुट ल्याइदिएको छु होइन। यता अर्कोतिर रुट ल्याइदिएको छु। अनि भिएल अब तपाईँहरूलाई ओम्स लको थाहा देखा भी इक्वल्स टु आइआर भनेर होइन। यो भी इक्वल्स टु आइआर त हाम्रो रेसिस्टेन्सको लागि मात्र हुन्छ, किनभने रेसिस्टेन्सको मात्र त हाम्रो यहाँनिर त रेसिस्टेन्स छ होइन। यसको लागि मात्र त हाम्रो यहाँ रेसिस्टेन्स छ होइन। तपाईँहरूलाई त्यति यो अनि अब त्यही के अरे यहाँ हामीलाई त त्यसको लागि त चाहियो नि त, यल र इन्डक्टेन्स र क्यापेसिटरको लागि पनि त चाहियो नि त होइन। अनि इन्डक्टेन्स यो हाम्रो इन्डक्टेन्स भिएलको लागि चाहिँ हामी आइएक्सएल भनेर गर्छौँ ल। आइएक्सएल भनेर यो एक्सएल चाहिँ हाम्रो इन्डक्टेन्सको रेसिस्टेन्स भनेर त गरेको छौँ होइन। अनि यहाँनिर तपाईँहरूले के अरे यो ओम्स लको भनेर बुझिहाल्नुभयो होइन, भी इक्वल्स टु आइआर हुन्छ भनेर है। अनि त्यसै गरी यहाँनिर हाम्रो ओम्स लको लागि भी इक्वल टु आइआर हुन्छ भनेर भनेपछि त यहाँ रेसिस्टेन्सको लागि पनि त यो भिआरको लागि पनि त यहाँ हाम्रो भिआर लेखेको छ नि, यो भिआरको लागि पनि त हाम्रो आइआर नै हुन्छ नि त होइन। यसको त हाम्रो रेसिस्टेन्स छ। तर यहाँनिर हाम्रो भिएल र भिसीको लागि त रेसिस्टेन्स छैन, किनभने रेसिस्टेन्स त दिएको छैन। अनि यसको तिर पनि त केही न केही त रेसिस्टेन्स हुन्छ नि त होइन। त्यही भएर चाहिँ अनि हामी यसलाई चाहिँ भिएल इक्वल्स टु आइआरको ठाउँमा चाहिँ भिएल इक्वल टु आइएक्सएल र यहाँ चाहिँ भिएल इक्वल्स टु आइएक्सएल हुन्छ है। यहाँ तपाईँहरूलाई लेखिदिन्छु पऱ्यो ल। अब यहाँ म तपाईँहरूलाई भनिदिइहाल्छु। अब यहाँनिर चाहिँ भिएलको केसमा चाहिँ होइन, भिएलको केसमा चाहिँ अनि यो चाहिँ मैले यहाँ भिएल र यो रेसिस्टेन्स यो इन्डक्टर र क्यापेसिटेन्सको केसमा चाहिँ होइन अलिकति भए पनि त यहाँनिर त रेसिस्टेन्स हुन्छ होइन। त्यही भएर चाहिँ यहाँनिर चाहिँ भिएल इक्वल्स टु अनि मैले यहाँ आइएक्सएल भनेर लेखेको छु। जस्तै भी इक्वल्स टु आइआर हुन्छ नि त, त्यही रेसिस्टेन्स अलिकति भए नि हुन्छ भनेर चाहिँ अनि यहाँनिर भिसी इक्वल्स टु र भिएल इक्वल्स टु भिएल भनेको आइएक्सएल यो माथिको यल हो है ल। यो यल चाहिँ यो हाम्रो भिएल हो इक्वल्स टु आइएक्सएल। अनि यो चाहिँ भिसी इक्वल्स टु चाहिँ हाम्रो भिआइएक्सी ल, सरी बिसी इक्वल्स टु आइएक्ससी हुन्छ है। अनि यो चाहिँ तपाईँहरूलाई यहाँनिर यो भी यहाँनिर हुन्छ है हाम्रो। यहाँ मैले अघि भर्खर तपाईँहरूलाई भने नि भी यहाँ एच हुन्छ भनेर, यो एच त कसरी यहाँनिर भी कसरी आयो भनेपछि यो चाहिँ होल रिजल्टेन्ट हुन्छ नि। यो होल फिगरको त अब रिजल्टेन्ट त हाम्रो भी हुन्छ नि त होइन। त्यही भएर चाहिँ अनि यो भी गरेको है। यो चाहिँ हाम्रो भेक्टर लगाएको क्या, भेक्टर त्यो प्रोडक्ट त्यो गरेको होइन। अब तपाईँहरूलाई चाहिँ यहाँनिर यति भयो होइन। भी कस्तो यहाँ रेसिस्टेन्स भनेको त अब रेसिस्टरको भी कस्तो आइआर भइहाल्यो। अनि भिएल भनेको त आइएक्सएल हुन्छ र भिसी भनेको आइएक्सी हुन्छ भनेर अनि मैले यहाँ माथि पनि लेखेको छु होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिक क्लियर छैन होला यो। मैले चाहिँ यो चाहिँ पुरै क्लियर गरिदिइसकेँ होइन। अनि यहाँ तपाईँहरूलाई मैले अघि भर्खर भनिहालेँ भी क्यापेसिटेन्स भनेको चाहिँ हाम्रो यहाँ एक्सी भनेर भनिसकेँ। तपाईँहरूले आफूले कपीमा पनि लेखिसक्नु भयो होला। क्यापेसिटेन्स भनेको चाहिँ एक्सी हुन्छ होइन। अनि यहाँनिर मैले के भनेको छु भने क्यापेसिटेन्स एब्जर्भ हुन्छ कि के हुन्छ भनेर मैले तपाईँहरूलाई अगाडि नै भनिसकेँ। क्यापेसिटेन्स भनेको एब्जर्भ हुन्छ नि, त्यही भएर चाहिँ यहाँ एब्जर्भ हुन्छ भनिसकेपछि 1/ओमेगा c ल, 1/ओमेगा c हुन्छ र अनि त्यसै हाम्रो यहाँ इन्डक्टेन्स त एक्सएल हुन्छ भनेर मैले भने होइन। इन्डक्टेन्स भनेको एक्सएल अनि यहाँ इन्डक्टेन्स त हाम्रो प्रोड्युस हुन्छ, त्यही भएर 1/ओमेगा c मात्र हुन्छ ल। तल एब्जर्भ हुन्छ भने त हाम्रो तल हुन्छ नि त। भर्खर ग्राफमा फेजर डायग्राममा पनि त हामीले के अरे एब्जर्भ हुन्छ भने तल हुन्छ, प्रोड्युस हुन्छ भने माथि, र रेसिस्ट हुन्छ भने त त्यहीँनिर नै हुन्छ भनेर भने होइन। त्यही नै लेखेको छु यहाँनिर चाहिँ मैले। अब रेसिस्टेन्स के अरे ओम्स ल भनेको भी इक्वल्स टु आइआर भनेर यहाँ गरिसकेको छु। अनि यहाँ हाम्रो
के अरे इन्डक्टेन्सकोमा त रेसिस्टेन्स छैन तर अलिअलि छ भनेर भनेको नि अलिअलि छ भनिसकेपछि यहाँनिर चाहिँ मैले त्यही भएर भिएल इक्वल्स टु एक्सएल भनेर गरेँ होइन अनि त्यही कारणले चाहिँ अनि त्यस्तै भिसी इक्वल्स टु पनि आइएक्सी नै हुन्छ है त्यही भिएल र भिसीको केसमा त्यही सेम नै हो तर यक्स र सी यल र सीको मात्र डिफ्रेन्स छ अनि मैले के भनेको छु क्यापेसिटेन्स भनेको हाम्रो एब्जर्भ हुन्छ भनेर भने एब्जर्भ हुन्छ भनेपछि तल हुन्छ होइन त्यही भएर चाहिँ अनि यहाँ एक्स अनि क्यापेसिटेन्स भनेको त एक्सी भयो नि त होइन यहाँ माथिको जसरी नै यहाँ माथिको जसरी नै अनि त्यही हो अनि एक्सी इक्वल्स टु चाहिँ हाम्रो 1/ओमेगा सी हुन्छ किनभने एब्जर्भ हुन्छ अनि यो इन्डक्टेन्स चाहिँ फेरि प्रोड्युस हुन्छ भनेर भन्यो नि अनि प्रोड्युस हुन्छ भनेको चाहिँ माथि हुन्छ क्या त्यही भएर चाहिँ ओमेगा एल हुन्छ है यो ओमेगा एल हुन्छ त्यही गरेको चाहिँ यहाँनिर चाहिँ मैले तपाईँहरूलाई यहाँ भी स्क्वायर इक्वल टु भिएल माइनस भिसीको स्क्वायर प्लस यो एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर गरेको होइन अनि यतातिरको स्क्वायर चाहिँ यो स्क्वायर चाहिँ मैले यतातिर स्क्वायर रुटमा ल्याइदिएँ होइन स्क्वायर रुटमा ल्याइदिइसकेपछि तपाईँहरूलाई भिएल भनेको के हुन्छ भनेर भनिसकेँ भिएल भिएल भनेको आइएक्सएल अनि माइनस भिसी भनेको नि फेरि आइएक्सीको होल स्क्वायर प्लस अनि रेसिस्टेन्सको त मैले के हुन्छ भने भिकोस टु आइआर भनेर भने नि अनि आइआरको आइआर छ तपाईँले यतिसम्म त बुझ्नु पनि होइन यो फिगर फेजर डायग्राम चाहिँ बुझ्नु पर्ने छ क्या एउटा प्रोड्युस एब्जर्ब र रेसिस्टवाला बुझ्नुपर्ने छ तपाईँले यति बुझिसकेपछि भइहाल्यो होइन यसलाई चाहिँ अनि हामीले अघि भर्खर मैले भनेको यतातिरको यहाँ भनेको यता भनेको जसरी नै यहाँनिर तपाईँहरूले भ्यालु हालिदिने होइन भिएलको भ्यालु आइएक्सी अनि भिसीको भ्यालु आइएक्सी भिएलको आइएक्सएल अनि भिसीको आइएक्सीको होल स्क्वायर प्लस भिकोस टु आइआरको भइहाल्यो रेसिस्टेन्स अनि यसलाई होल स्क्वायर गऱ्यो होइन अनि यहाँनिर त हाम्रो के छ भने तपाईँहरूलाई भिएक्सी माइनस भिएक्सएल माइनस भिएक्सीको होल स्क्वायर छ नि त होइन यसलाई चाहिँ रुट जस्ताको त्यस्तै नै लेखेको छु अनि मैले आईलाई चाहिँ बाहिर निकालेँ क्या यो दुईवटा छ नि यो दुईवटा आईलाई चाहिँ बाहिर निकालेँ क्या यो अलिक क्लियर भइरहेन यो दुईवटा आईलाई चाहिँ मैले एक ठाउँमा लेखेँ ल यो दुईवटा आईलाई चाहिँ एक ठाउँमा लेखेँ अनि एक्सएल एक्सएल माइनस एक्सी भनेर फेरि जस्ताको त्यस्तै छ यो चाहिँ हाम्रो होल स्क्वायरमै छ है तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिर्फ दुईवटा आईलाई एक ठाउँमा लेखेको मात्र हो होल स्क्वायरमै छ है यहाँनिर तलको स्टेपमा चाहिँ यहीँ तलको स्टेपमा चाहिँ होल स्क्वायरमै छ नि यहाँ यो आई माथि रातो गरेको चाहिँ यो एक ठाउँमा लेखेँ होइन मैले यो आई चाहिँ एक ठाउँमा लेखेको मात्र हो अनि एक्सएल माइनस एक्सी फेरि यहाँ पनि यो आई पनि होल स्क्वायरमै छ ब्राकेटभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होल अनि फेरि आईलाई मैले आई र आरलाई सेपरेट गरिदिएँ आई स्क्वायर आर स्क्वायर भनेर अनि फेरि यो आई त हाम्रो बाहिर निस्किहाल्छ होइन किनभने त यो हाम्रो होल स्क्वायरमै छ है यो आई होल स्क्वायरमा थियो त यसलाई मैले निकालिदिएँ अनि यहाँ एक्सएल माइनस एक्सीको होल स्क्वायर प्लस आर स्क्वायर यो सबै आई छ नि यो आई यहाँ अहिले रातो लगाएको यो आई चाहिँ हामीले गरेर मैले बाहिर निकालिदिएँ यहाँनिर चाहिँ होइन अनि फेरि अरू चाहिँ सेम टु सेम जस्ताको त्यस्तै छ सेम टु सेम नै भइहाल्यो होइन अब यो हाम्रो करेन्टको लागि भनेर त आइसक्यो होइन यो आईलाई चाहिँ तपाईँहरूले यता आईलाई बाहिर निकालेर यो आईलाई यतातिर निकालेर यो भीलाई चाहिँ यतातिर ल्याउन सक्नु भइहाल्छ अनि त्यसपछि त हाम्रो आईको करेन्टको लागि त आइहाल्यो तर हामीलाई क्वेसनमा के भनेको छ भने क्वेसनमा त फोर द रिजोनेट फ्रिक्वेन्सी भनेर भनेको छ नि त अनि फोर द करेन्ट मात्र भन्यो भने चाहिँ हामीले यतिसम्म मात्र गर्नलाई सक्छौँ है फोर द करेन्ट भन्यो भने चाहिँ यतिसम्म मात्र गर्न सक्छौँ तर फोर रिजोनेन्स फ्रिक्वेन्सी भनेर भनेको छ नि त होइन त्यही भएर चाहिँ अब तपाईँहरूले चाहिँ यति कुरा याद गर्नुपर्ने छ कि होइन यो के अरे यो एक्सएल र एक्सी छ नि यो चाहिँ हाम्रो यहाँ माथिको यो यसमा चाहिँ यसको चाहिँ एक्सएल र एक्सीको जब चाहिँ यो यिनीहरू चाहिँ जिरो हुन्छ नि तब चाहिँ फ्रिक्वेन्सी त्यो हुन्छ क्या फ्रिक्वेन्सी भनेको चाहिँ नम्बर अफ साइकल यो चाहिँ जब पुरै होल कम्प्लिट हुन्छ नि एउटा साइकल पुरै कम्प्लिट हुन्छ भने चाहिँ यसलाई चाहिँ वान फ्रिक्वेन्सी भन्छ नि 1 सेकेन्डमा होइन अब जस्तै 1 सेकेन्डमा जति फ्रिक्वेन्सी पुरै एक राउन्ड यति हानेको छ भने चाहिँ त्यसलाई चाहिँ वान फ्रिक्वेन्सी भनेर भन्छ होइन त्यही हो क्या अनि यहाँ चाहिँ हाम्रो एक्सएल माइनस एक्सी चाहिँ यो हाम्रो यिनीहरू चाहिँ जब जिरो हुन्छ नि तब चाहिँ फ्रिक्वेन्सी हुन्छ भनेर भनेको छ होइन अनि त्यसपछि यति बुझ्नु कि तपाईँहरूले यो रेसिस्टेन्स बाहेक होइन यो सबै तपाईँहरूलाई यो चाहिँ रेसिस्टेन्स बाहेक यो यिनीहरू चाहिँ सँग हुन्छ भने चाहिँ यो जिरो हुन्छ भनेर भनेको हो होइन अब यो स्क्वायर अब जिरोको स्क्वायर जिरो त्यो भइहाल्यो होइन त्यही भएर चाहिँ अनि एक्सएल भनेको त हाम्रो अब यहाँ एक्सएल माइनस एक्सी इक्वल्स टु जिरो हुन्छ भनेर भनिसकेपछि त हाम्रो सिधै एक्सएल इक्वल्स टु एक्सी पनि त भइहाल्छ होइन एक्सएल इक्वल्स टु एक्सी पनि भइहाल्छ अनि एक्सएल भनेको के हुन्छ भनेपछि यहाँ हाम्रो इन्डक्टेन्स हुन्छ अनि मैले अघि भर्खर भने एक्सएल भनेको इन्डक्टेन्स हो र इन्डक्टेन्स भनेको ओमेगा यल हुन्छ भनेर यहाँनिर हामीले भर्खर गरेको हो नि त होइन यहाँ एक्सएल र यहाँ एक्सीको हामीले गरिसक्यो यहाँ एक्सीको यो भइहाल्यो यो एक्सएलको भइहाल्यो होइन त्यही गरेको हो एक्सएल भनेको चाहिँ ओमेगा यल हुन्छ एक्सी भनेको चाहिँ एब्जर्ब हुन्छ त्यही भएर 1/ओमेगा सी हुन्छ अनि एक्सएल भनेको चाहिँ प्रोड्युस हुन्छ त्यही भएर चाहिँ ओमेगा एल मात्र हुन्छ भनेर भनिसकेको छ होइन अनि यहाँनिर त हामीलाई फ्रिक्वेन्सीको हिसाबले निकाल्नु भनेर भनेको छ है त्यही भएर चाहिँ मैले यो एललाई चाहिँ तलतिर पठाइदिएँ यो एललाई चाहिँ यहाँ तल पठाइदिएँ अनि यो ओमेगालाई चाहिँ यता मासतिर गरिदिएँ ल मैले यहाँनिर चाहिँ अनि त्यही यो एललाई तलतिर पठाइदिइसकेपछि यो एललाई तलतिर पठाइदिएँ अनि यो ओमेगालाई यहाँ मासतिरै भइहाल्यो अनि ओमेगा स्क्वायर भइहाल्यो अनि ओमेगा 1/एलसीको ठाउँमा सी भइहाल्यो अनि यो एल त हाम्रो यो एल त तलतिर आयो नि त होइन यो एल त तलतिर आयो अनि त्यही भएको हो अनि यहाँ ओमेगा स्क्वायर इक्वल्स टु 1/एलसी भनेर भइहाल्यो होइन
अनि त्यसपछि ओमेगा स्क्वायर इक्वल टु 1/LC भनिसकेपछि ओमेगा इक्वल्स टु यहाँ अब तपाईँहरूले बुझ्नुभयो होला ओमेगा स्क्वायर इक्वल्स टु 1/LC भनेर भयो नि। अनि यहाँ ओमेगा मात्र भइसकेपछि त 1/√LC भइहाल्छ। यो होलको रुट अन्डर लेख्दा पनि के भएन 1 को रुट अन्डर 1 भइहाल्यो। त्यही भएर हामीले चाहिँ रुट अन्डर LC मात्र लेखेको हो होइन। अनि ओमेगा हामीले त फ्रिक्वेन्सीको निकाल्नु छ होइन अहिलेसम्म पनि। अनि ओमेगा भनेको त हामीलाई 2πf भनेर फर्मुला थाहा छँदैछ। अनि 1/√LC भनेको 1/√LC जस्ताको त्यस्तै नै गरिसकेको छु। अनि मैले यो एफलाई एक ठाउँमा राखिदिएर 2πलाई पनि तलतिर झारिदिएको हो होइन। त्यही गरेको यतिसम्म तपाईँहरूले गर्नुभयो भने चाहिँ यहाँ फ्रिक्वेन्सिज भनेको ठाउँसम्म फ्रिक्वेन्सी भनेको छ चाहिँ यतिसम्म गर्ने हो होइन। करेन्ट मात्र भनिसक्यो भने चाहिँ यहाँ यतिसम्म मात्र गर्ने हो होइन। तपाईँहरूले बुझ्नुभएको भएन। मैले चाहिँ यहाँनिर एउटा यही फेजर डायग्राम बनाएको। फेजर डायग्राममा चाहिँ तपाईँहरूले सिर्फ के अरे एब्जर्ब कसले गर्छ क्यापेसिटेन्सले गर्छ, प्रोड्युस इन्डक्टरले गर्छ र रेसिस्टेन्सले रेसिस्ट गर्छ भनेर बुझ्नुभयो पर्नेछ। अनि तपाईँहरूलाई यो भिसी भइहाल्यो भनेर बुझ्नु भइहाल्यो। यो भिएल भनेर गर्नुभयो। अनि यति त हाम्रो भिएल माइनस भिसी भन्नु भइहाल्यो। अनि यो भिएल माइनस भिसी भइसकेपछि त यो पनि भिएल माइनस भिसी भइहाल्छ। अनि यो माथि यो हाम्रो भी चाहिँ होल त्यसको भइहाल्यो रिजल्टेन्ट त्यो भइहाल्यो होइन। यो चाहिँ अनि आई करेन्ट यहाँनिर भइहाल्छ। अनि यो त हाम्रो थीटा डिग्रीले गइरहेको छ भनेर बुझ्नु भइहाल्यो होइन। यति गरेको पछि तपाईँहरूलाई भइहाल्यो। यो फेजर डायग्राम मात्र बुझ्नुपर्ने छ। यो माथिको फिगर छ यो चाहिँ तपाईँहरूलाई सिर्फ बुझाउनलाई मात्र हो। एउटा सिरिज कन्डिसनमा छ भने भन्दा चाहिँ होइन। तपाईँहरूलाई चाहिँ के याद गर्नुपर्छ भने चाहिँ रेसिस्टेन्सहरू प्यारललमा हुन्छ भने पोटेन्सियल डिफरेन्स सेम हुन्छ र यो के अरे रेसिस्टेन्सहरू सिरिजमा छ भने चाहिँ करेन्ट सेम हुन्छ भनेर याद गर्नु छ। याद गर्नु होइन। यो चाहिन्छ तपाईँहरूलाई म पछि अरू डेरिभेसनमा पनि चाहिन्छ है। यति हो यसको लागि चाहिँ। हस् त थ्याङ्क यू।